Hey guys, please subscribe to our channel and also click on bell icon to never miss a new video from AquaTutor. नमस्कार सबैजनालाई AquaTutor च्यानलमा स्वागत छ। आजको यो भिडियोमा म तपाईहरुलाई CMAT क्र्याक गर्ने केही तरिकाहरु भन्न गइरहेको छु। त्यसैले यो भिडियो अन्तिमसम्म हेर्नु होला र यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने राइट साइडमा भएको सब्स्क्राइब बटन थिच्नु होला र आगामी दिनमा आउने भिडियोहरुको लागि अपडेटेड रहनुहोस्। नम्बर 1, you should have to manage your time. Time management. तपाईलाई थाहा छ यो CMAT टेस्ट भनेको 90 मिनेटको हुन्छ। त्यो 90 मिनेट भित्र तपाईलाई 4 वटा सेक्सन दिएको हुन्छ। म्याथ, लजिकल, जीके र इंग्लिश। अब त्यसमा के गर्नुपर्छ भने हार्ड सेक्सनमा धेरै टाइम एलोकेट गर्ने र इजी सेक्सनमा लेस टाइम एलोकेट गर्ने। जसरी मेरो अनुसार मैले के गरेको थिए भने हार्ड सेक्सन भनेको मेरो लागि म्याथ र लजिकल थियो। त्यसमा मैले के गरे म्याथमा चाहिँ 40 मिनेट एलोकेट गरेको थिए र लजिकलमा 20 मिनेट एलोकेट गरेको थिए, व्हिच इज सफिसिएन्ट फर मी। त्यस्तै इजी सेक्सन म मान्छु अलि इंग्लिशलाई र त्यसमध्ये जीके लाई पनि मान्छु इंग्लिश इजी सेक्सन। अब रिमेनिङ टाइम यो इंग्लिशमा चाहिँ 20 मिनेट मैले एलोकेट गरे र जीके मा चाहिँ 10 मिनेट, किनभने जीके मा डाइरेक्टली आफूले आको क्वेशन त्यो पढेको क्वेशन हुन्छ। अब त्यहाँ तपाईलाई थाहा हुन्छ यो क्वेशन मलाई आइरहेको छ, त्यहाँ डिफरेन्ट त्यो अप्सन 4 वटा अप्सन दिएको हुन्छ। एक्युरेटली थाहा हुन्छ कि 25 वटा क्वेशन 10 मिनेटमा बबल भरेर त्यो कम्प्लिट गर्न सकिन्छ। एट नम्बर 2, सबभन्दा पहिला यो ओल्ड CMAT क्वेशन कलेक्सन हुन्छ नि लास्टको 10 इयर्सको त्यो प्र्याक्टिस गर्नुस्, किनभने त्यही क्वेशनहरुबाट एभ्री इयर धेरै क्वेशनहरु आउँछ एक्जाममा। म्याथको क्वेशन प्राय जसो धेरै रिपिटेड हुन्छ, लजिकलको क्वेशनहरु धेरै रिपिटेड हुन्छ। यो दुईवटा सेक्सनबाट धेरै म्याक्सिमम क्वेशन रिपिट भएको हुन्छ। त्यसैले ओल्ड CMAT क्वेशनहरु धेरै भन्दा धेरै प्र्याक्टिस गर्नु। एट नम्बर 3, सबभन्दा पहिला सिलेबस चाहिँ राम्ररी जान्नु पर्यो आफूले। सिलेबसमा के छ त्यो चाहिँ आफूलाई थाहा हुनु पर्यो। जसरी जीकेहरुको क्वेशनहरु तपाईलाई प्राय सो फ्रिक्वेन्टली सोध्ने टपिकहरु स्टक मार्केट भयो, बैंकहरु कुन बैंक भनेको कुन कन्ट्रीको सेन्ट्रल बैंक कुन छ, यस्तो क्वेशनहरु प्राय सो इच एन्ड एभ्री इयर आउँछ। त्यो चाहिँ सिलेबस आफूलाई राम्ररी थाहा हुनु पर्यो। बाटो थाहा भयो भने मात्र हामी डेस्टिनेसन सम्म पुग्न सक्छौं। अब बाटो नै थाहा छैन भने त्यो ठाउँसम्म कसरी पुग्ने त्यो मेन कुरा हो। त्यसैले बाटो चाहिँ थाहा हुनु पर्यो। सेम त्यस्तै यो एक्जाम क्र्याक गर्ने मेन मेथड भनेको यो सिलेबस चाहिँ राम्ररी थाहा हुनु पर्यो। नम्बर 4, धेरै भन्दा धेरै बुक्सहरु रेफर नगर्नु एकचोटीमा। एट अ टाइम यु शुड रेफर ओन्ली वन बुक। धेरै बुक भयो भने तपाईले कन्फ्युजन क्रिएट हुन्छ, जसले गर्दा अब कुन बुक पढौं जस्तो हुन्छ। यो बुक पढ्दा धेरै क्वेशन आउन सक्छ, त्यस्तो हुन्छ कि यो बुकमा धेरै क्वेशन छ यो पढे राम्रो हुन्छ। That creates a lot of confusion in student mind. So please don't refer too much books. At number 5, जुन एक्जाममा एउटा लिभिङ मेथड भन्ने हुन्छ त्यो लिभिङ मेथड यु शुड फलो। लिभिङ मेथड भनेको यस्तो हो, हार्ड क्वेशनहरुलाई चाहिँ लास्टमा गर्ने र इजी क्वेशनहरुलाई जस्तो कुनै क्वेशनमा मलाई गाह्रो लाग्यो, यो क्वेशन मलाई आएन, त्यस्तो क्वेशनहरुलाई मार्क गरेर त्यो क्वेशन म लास्टमा गर्छु। त्यो क्वेशनमै अडिक भएर म बस्दिन, यो क्वेशन सल्भ गर्छु तब मात्रै म अर्को क्वेशन जान्छु, किनभने तपाईसित 1.6 मिनेट मात्र हुन्छ। 90 मिनेटमा 100 वटा क्वेशन तपाईले ट्याकल गर्नुपर्छ, यति कुरा याद राख्नुस्। सो पर क्वेशन तपाईको भयो 1.6 मिनेट भयो। डोन्ट फरगेट, यो भन्दा बढी तपाईले वेस्टेज गर्नुभयो भने अरु क्वेशन छुट्ने चान्स हुन्छ। इजी क्वेशनहरु फर्स्टमा आउने क्वेशनहरु पहिला गर्दै जाने र हार्ड क्वेशनहरु चाहिँ लास्टमा गर्ने। एट नम्बर 6, अब लङ क्वेशनहरु पढ्नु, लङ प्यासेजहरु पढ्नु एक्जामको लागि, जुन चाहिँ इंग्लिश सेक्सनहरु क्र्याक गर्न तपाईलाई इजी हुन्छ। इंग्लिशमा त्यसै पनि कम्प्रिहेन्सिभ प्यासेजहरु आएको हुन्छ र त्यो प्यासेजहरु कसरी ट्याकल गर्न सक्नुहुन्छ भने यो न्यूजपेपरहरु पढेर त्यो लङ टेक्स्टहरु पढेर आफूलाई चाहिँ थाहा हुन्छ, छिटो भन्दा छिटो त्यो क्याचअप गर्ने थाहा हुन्छ। एट नम्बर 7, यु शुड नेभर डिले। पढाइमा कहिले पनि ढिलाइ गर्नुहुन्न। धेरै जसो विद्यार्थीको मेन्टालिटी के हुन्छ भने हार्ड पोर्सनहरु पछि पढ्ने अनि इजी पोर्सनहरु पहिला पढ्दै जाम, त्यस्तो चाहिँ कहिले गर्नुहुन्न।
तपाईको हार्ड पोर्सन लास्टतिर धेरै बल्कको अमाउन्टमा भयो भने पढ्न पनि मन लाग्दैन, त्यो टपिकहरू पनि कभर अप हुँदैन। त्यस्तो चाहिँ नेभर कहिले पनि रिपिट नगर्नु। अनि एट नम्बर 8 कि त तपाईँ मक टेस्टहरू जोइन गर्नु, कि त घरमै बसेर त्यो ओल्ड क्वेसन जुन कलेक्सनहरू छ नि, एउटा सपोज एउटा टेस्ट लिएर CMAT 2002 लिएर त्यो टाइम सेटअप गरेर त्यो 90 मिनट सेट गरेर त्यो टाइमभित्र तपाईँ आफूलाई प्र्याक्टिस गर्नु। अर यु सुड जोइन द मक टेस्ट जुन चाहिँ डिफ्रेन्ट कलेजहरूले टाइममा लिने गर्छन्, त्यो CMAT को टेस्ट फाइनल टेस्टभन्दा अगाडि। त्यस्तो गऱ्यो भने जे होस् आफूलाई चाहिँ प्र्याक्टिस हुन्छ। एक्जामभन्दा अगाडि कस्तो छ प्रिपरेसन त्यो पनि आफूलाई थाहा हुन्छ, आफ्नो लेभल थाहा हुन्छ। सो प्लिज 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 यु सुड प्र्याक्टिस द्याट मक टेस्ट। एट नम्बर 9 यु सुड मेक निमोनिक्सहरू बनाउनुहोस्। निमोनिक्स भनेको ट्रिक्स बनाउने हो। जस्तै म एउटा इक्जाम्पल दिन गइरहेको छु। वान आई वाज इन ग्रेड 12 त्यो टाइममा त्यो बिजनेस स्टडिजमा धेरै पोइन्टहरू लर्न गर्नुपर्छ। अनि एउटा मैले त्यो नर्मल त्यो बिजनेस इन्भाइरोमेन्टको एउटा स्टेपको 4वटा स्टेपको निमोनिक्स बनाएको थिएँ। त्यो भनेको जस्तै स्टेप भनेर STEP, त्यो S भनेको सोसियो कल्चर, T भनेको टेक्नोलोजिकल, E भनेको इकोनोमिक र P भनेको पोलिटिकल। त्यसरी मैले बनाएको थिएँ। अब त्यस्तो निमोनिक्स बनायो भने आफूलाई पढ्न इजी हुन्छ। कुनै पनि हार्ड कुरा, त्यो गाह्रो सम्झिने गाह्रो हुने कुरा चाहिँ इजिली सम्झिन सकिन्छ। त्यो मेन कुरा हो। एट नम्बर 10 युज मेथड अफ एलिमिनेसन। जुन एलिमिनेसन हुन्छ नि, अब त्यहाँ अप्सन एन्सरमा 4वटा अप्सन दिएको छ। तपाईँले त्यसमा कुन लाग्छ लेस यो क्वेसन रिलेटेड छ जुन चाहिँ हुनै सक्दैन, त्यस्तो चाहिँ छुट्याउन त्यो आफूमा क्यापेबिलिटी हुनु पर्यो। त्यहाँ 4वटा अप्सनमा सपोज तपाईँले 2वटा, यो त स्योर हुँदैन, मिन्स 2वटा त एलिमिनेट भयो। अब त्यहाँबाट राइट आन्सर भनेको यो 2वटा भित्र हुन्छ। त्यस्तो चाहिँ मेथड अफ एलिमिनेसन तपाईँले थाहा हुनु पर्यो। त्यो इजी हुन्छ एक्जामको लागि। एट नम्बर 11 आफ्नो हेल्थप्रति पनि ध्यान दिनु एक्जाम बेलामा। यो होइन कि 24 आवर्स पढ्नु नै पर्छ, त्यस्तो होइन। आफूलाई रेस्ट पनि दिनु, ब्यालेन्स डाइट फुड खानु, मजाले सुत्नु, जसले गर्दा तपाईँलाई हेल्थले कुनै प्रब्लम पार्दैन। त्यो मेन कुरा हो। धेरै प्यानिक पनि नहुनुहोस्। र एट लास्ट डोन्ट फर्गेट हेल्थ इज वेल्थ। हेल्थ नै हाम्रो सबैभन्दा ठुलो धन हो। एट नम्बर 12 यु सुड क्रिएट अ प्र्याक्टिकल स्टडी प्लान। तर यो होइन कि धेरै प्लान पनि नबनाउनु। जति प्लान भयो भने एक्जिक्युट गर्न त्यति गाह्रो हुन्छ। मेक प्लान एन्ड एक्जिक्युट इट इन्टु द एक्सन। त्यो गर्नु। जसरी यो 4वटा सब्जेक्ट इङ्ग्लिस, म्याथ, लजिकल र GK तपाईँको CMATमा आउँछ। त्यसलाई चाहिँ अब डेमा 24 एक दिनमा 24 आवर्स हुन्छ। तपाईँको टाइम पनि त्यसो पनि फ्री हुन्छ, कलेज पनि हुँदैन। तपाईँ चाहिँ त्यो ग्रेड 12 को रिजल्टको लागि वेटिङ गर्नुहुन्छ। त्यो टाइममा के गर्नु, त्यो 4वटा सब्जेक्टलाई टाइम एलोकेट गर्नु दिनमा। जसरी अब कुनै विद्यार्थीलाई GK मर्निङमा पढ्न लर्न गर्न भनेको मर्निङमा राम्रो हुन्छ, त्यस्ता विद्यार्थीहरू मर्निङमा पढ्नुहोस्। अनि त्यो म्याथहरू प्र्याक्टिस गर्न अल्छी लागेको टाइममा त्यस्तो म्याथ प्र्याक्टिस गर्न राम्रो हुन्छ। त्यो मिड टाइममा गर्नुहोस्। दिउँसोतिर त्यो प्र्याक्टिस गर्दा हुन्छ म्याथको। अनि निन्द्रा लागेको बेलामा त्यो म्याथ प्र्याक्टिस गर्दा हुन्छ। लजिकलहरू फेरि त्यो बेलुकाको टाइममा प्र्याक्टिस गर्दा आफ्नो जे होस् रुटिन बनाउनुहोस्। म दिनमा 2 घन्टा म्याथ पढ्छु, 1 घन्टा लजिकल पढ्छु, 2 घन्टा इङ्ग्लिस पढ्छु, त्यसरी भनेर आफूलाई प्लान बनाउनुहोस्। त्यसले गर्दा के हुन्छ भने त्यो ओभरअल जति 4वटा सब्जेक्ट छ भने त्यो सबै सब्जेक्ट राम्ररी कभर अप हुन्छ। यो होइन कि कुनै धेरै पढ्यो कुनै चाहिँ लेस पढ्यो, त्यो होइन। इच एन्ड एभ्री पोर्सन इज इक्वली इम्पोर्टेन्ट। यो चाहिँ हामीले ध्यान दिनुपर्छ। एन्ड एट लास्ट यु सुड नट फर्गेट, आफूलाई चाहिँ प्यानिक गर्नुहुन्न यो बेलामा। र आफूमाथि विश्वास राख्नुपर्छ। म यो एक्जाम जसरी पनि क्र्याक गर्न सक्छु। एनी हाउ आई क्यान क्र्याक इट। आफूमाथि विश्वास हुनु पर्यो। क्यान डु इट जस्तो फिलिङ हुनु पर्यो। बी अप्टिमिस्टिक, डोन्ट बी पेसिमिस्टिक। यो भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। यदि तपाईँले यो भिडियोलाई मन पराउनु भएको छ भने लाइक गरिदिनु होला र आफ्नो साथीहरूमाझ पनि सेयर गरिदिनु होला।